दिदी तारे भिर यहीँबाट जान्छ हजुर कति टाढो छ यहाँबाट अझै कति घन्टा जति लाग्छ हजुर रोटे रोड यताबाट सजिलो छिटो पुग्छ यहाँबाट जानु भनेर ऊ तल दिदीले भन्नुभयो एकजना दिदी अप्ठ्यारो छ जङ्गल छ ठिकै छ जङ्गल त म क्रस गरिदिइहाल्छ हस् धन्यवाद के भन्छ चोरहरू आउँछ के हो चोरहरू भन्दा नि अस्ति न मान्छे मारेर नि थालेको हो अनि हो भन्दा चाहिँ यो तपाईँ यता रोटै रोड जानुभयो भने रोडबाट चाहिँ कति घुम्नुपर्छ अरे कि तल एउटा दिदीले घुम्न चाहिँ पर्छ तर सर्टकट जानु भन्दा त बरु रोटै यताबाट मान्छे हिँड्छ कि हिँड्दैन अनि खासै यतिखेर हिँड्दैन कि अनि त्यही ए भएर तर्साउँछ तर्साउने भन्दा नि अब त्यता कस्तो कस्तो मान्छे बस्छ त्यहाँनिर खासै मान्छेहरू यो बाटो हिँड्दैनन् कि अहिले ए मान्छे मारेर फालेको कति टाइम भयो कति अगाडिको कुरा हो यो धेरै भएन वैशाखतिर होला ओ ला के गर्ने होला रोडबाट जानुभयो हुन्छ रोड टाइम लाग्यो नि जानुभयो भने रोड चाहिँ कताबाट रोड मलाई रोडै पत्तै भएन कि कहाँ चाहिँ हो भनेर टाढा छ नि हजुर मुनिबाट यस्तो भित्र जाने रोड छ त्यो रोडबाट भित्र जानु म यहाँभन्दा धेरै तलसम्म पुगेर त्यो दिदीले फर्काएर यता पठाउनु यहाँनिर यो पसल छ नि किराना पसल हजुर उयो ठुलो झन्डा राखेको घर हो त्यो त्यसको ठ्याक्क अगाडिबाट छिर्ने बाटो छ हजुर ए हो त्यही नजिकबाट त यता पठाउनु भयो कि अनि होइन तपाईँ त्यहाँबाट जानु भएन अब एक्लै हिँड्ने मान्छेबाट त्यताबाट गयो भने चाहिँ प्रायः जस्तो मान्छेहरू हिँडिराखेको हुन्छ नि हो पसलको सामान लानेहरू मान्छे पनि भइरहेको हुन्छ तपाईँहरू कहाँसम्म जानु नि हो ए हो ल जाउँ त तलैबाट जानु पऱ्यो हुन्न नि मान्छेहरू कस्तो भयो कहिले कस्तो हुन्छ कहिले कस्तो हुन्छ होइन हजुर त्यही भएर एक्लै त्यताबाट नहिँड्ने कति घन्टा लाग्छ 1-2 घन्टा लाग्छ तपाईँ अलिक फटाफट हिँड्नु हो नि 2 घन्टामा पुग्नुहुन्छ ए पुग्नु देखेको छ नि हजुर त्यो रोडबाट जाने हो कि ए हो त्यो रोड पुग्नु पऱ्यो म यहाँबाट गएर ठिकै त्यहाँ पुगिन्छ त त्यहाँबाट रोटै रोड यहाँबाट उ त्यो ठ्याक्क त्यो झन्डा राखेको बर भित्र छिर्नु हजुर खोलाको उसबाट आउँछ सानो पुल छ ए त्यहाँबाट माथि उक्लिनु र त्यो रोटै रोड जानु न सजिलो हुन्छ है मलाई ए हस् धन्यवाद दिदी धन्यवाद तपाईँहरू चाहिँ यहीँ बस्नुहुन्छ दिदी हजुर अब कति टाइम लाग्छ मलाई दिदी पुग्नुलाई जाँदा त अलिक छिटै पुग्ला ओह्रालो छ नि है 2 घन्टा भयो होला दिदी हजुर त्यो उयोबाट हिँडेको नारायण थानबाट हिँडेको हजुर म त्यहाँ बिचमा पुरा घुमेँ नि दिदी कि बाटो थाहा नभएर त्यो ठ्याक्कै नारायण थानबाट भित्र पसिसकेर गाउँबाट चाहिँ कोहीले भन्छ यताबाट जाऊ भन्छ कोहीले यताबाट जाऊ भन्छ त्यो बाटो पुरा घुमेँ कि म अनि त्यहाँ भुलेँ अनि त्यहाँबाट चाहिँ अलि माथि आइपुगेर चाहिँ सिधै नभुलिकन आएँ त्यहाँ भुल्दा अलिकति टाइम लाग्यो मलाई हजुर 1 घन्टामा पुगिन्छ हजुर कस्तो गाँजा खेती गर्नु भएछ त है आफै उम्रेको कति धेरै उम्रेछ है तपाईँहरूकोमा गुन्द्रुक पाउँछ दिदी बेच्नुलाई बेच्ने गुन्द्रुक पाउँछ हो लेकको गुन्द्रुक खानु मन लागेर कि गुन्द्रुक पाउँछ कि भनेर सोधेको ए हस् दिदी म जानु पर्यो अब बिस्तारै जान्छु यहाँबाट दिदी यहाँबाट सुन्दरजल पुग्नु कति टाइम लाग्छ यता 2 घन्टै लाग्छ है ए तर यस्तो यो यतिकै बाटो रहेछ है सुन्दरजल गाडी पनि जाँदो रहेछ सानो गाडी ए आम्बै ट्रक त जाँदैन होला यस्तो बाटो छ उहाँ तल त निकै अप्ठ्यारो रहेछ नि ए त्यो ट्र्याक्टरहरू होला ए त्यो बाटो त कस्तो अप्ठ्यारो रहेछ नि तलतिर त ए ए ए तपाईँहरूलाई डर लाग्दैन राति यस्तो जङ्गलको बिचमा ए
हस् दिदी जानु पर्यो हस् दिदी